subscribe now and press the bell icon. Never miss an update. आज हामी विक्रम सम्वत 2078 साल चैत 15 गते माध्यमिक तहका जुन प्रथम पत्रकार परीक्षा भएका छन् त्यसका प्रश्न र उसका उत्तर लिएर आएका छौं। यसलाई राम्ररी सुन्नुस् है। 1 नम्बरमा सूर्यलाई एक फनको घुम्न पृथ्वीलाई कति समय लाग्छ? यसको सही उत्तर हुन्छ सी 365 दिन 5 घण्टा 57 मिनेट लाग्ने गर्दछ। दोस्रोमा गर्मीमा पृथ्वीको तापक्रम कुन भागमा अति नै तातो हुन्छ? यसमा हेर्नुहुन्छ भने तिब्बतीय यसको सही उत्तर हुन्छ सी, किनभने यहाँ जुन छ सहारा मरुभूमिबाट आएका जुन गर्मी हुन्छन् त्यसले गर्दा यहाँ यो जुन छ भारतको राजस्थान प्रान्तमा पर्दछ। त्यो त्यस कारणले गर्दा त्यहाँ सहारा मरुभूमिबाट आएका जुन हिट हुन्छ, ताप हुन्छ, त्यसले के गर्दिन्छ यहाँनिर बढी ताप गर्दछन्। छोटा नागपुर कहिले पनि उदय प्लेटो, किनभने नागपुरमा अलरेडी ठण्डा ठाउँ छन्। त्यसै तिब्बती पठारमा पनि ठन्डो हुन्छ, त्यसले गर्दा यसमा पनि अलिअलि हुन्छ, डिकन प्लेटोमा हुन्छन्, तर केन्द्रीय उच्च स्तरीय जो उच्च भूमि जुन छ त्यहाँनिर धेरै लगभग 400 डिग्री सेन्टिग्रेडसम्म टेम्परेचर हुने कहिलेकाहीँ गर्मी मौसममा हुने गर्दछ। त्यसले गर्दा यसको सही उत्तर हुन्छ 2। अर्कोमा नेपालमा महाभारत र चुरे पर्वतको बीचमा पर्ने क्षेत्र कुन हो? यसको त सही उत्तर हुन्छ जुन तराई क्षेत्र दून प्रदेश हुन्छ त्यही हुन्छ। नेपालको हावा पानीमा विविधता हुनुका मुख्य कारण कुन हो? एमा धरातलको उचाइ र अक्षांशको स्थितिमा फरकपन, प्राकृतिक स्रोतहरूको विविधता, वन जंगलको स्थित भिन्नता र डीमा माथिको सबै। यसको मेरो विचारमा आन्सर हुन्छ डी। 5 नम्बरमा तलमध्ये कुन प्रथालाई मानवीय संवेदनशीलताको पराकाष्ठ कुप्रथा भन्ने चिनिन्छ? यसको दाइजो प्रथामा त पैसा लेनदेन मात्रै हुने गर्दछ। सती प्रथामा त यसरी हुन्छ कि जिउँदो मान्छेलाई नै जिउँदै जलाइदिन्छ, त्यसले गर्दा सती प्रथा जुन हुन्छ बी जुन हुन्छ यो मानव संवेदनशीलताको पराकाष्ठ मानिन्छ। कमैया प्रथामा त काम गराउने हो, त्यसको बापत कहिले पैसा दिने कहिले नदिने। देउकी प्रथामा त कुमारी कन्यालाई सन्यासी अथवा देवकी बनाइदिने, त्यति मात्रै हो। कोभिड बावजुद पनि आर्थिक वर्ष 2077-78 मा अर्थतन्त्रको कुन क्षेत्रमा वृद्धि दर सकारात्मक रहेको थियो? यसको सही उत्तर हुन्छ कृषि क्षेत्रको सकारात्मक थियो। नेपालको आर्थिक वर्ष 2078-69 को बजेटको सबभन्दा बढी रकम विनियोजन गरेको क्षेत्र कुन हो? त्यसको सही उत्तर हुन्छ शिक्षा, विज्ञान तथा प्रविधि। यसको आन्सर हुन्छ बी। जैविक विविधता भन्नाले के बुझिन्छ? जैविक विविधताको 3वटा कुरालाई तपाईलाई लिनुपर्ने हुन्छ। 3वटालाई डिफाइन गरिएको छ। एउटा छ पारिस्थितिक प्रणाली विविधता, अर्को हुन्छ प्रजातीय प्रणाली विविधता, र तेस्रो हुन्छ वंशानुगत विविधता। यसमध्ये एउटा मात्रै पर्दछ ए भन्न, त्यसैले गर्दा डेफिनेटली यसको आन्सर हुन्छ ए। अर्को संयुक्त राष्ट्र संघको मुख्य अंग कुन होइन? यसमा मुख्य अंग अन्तर्गत जानुहुन्छ भने महासभा, त्यसपछि सुरक्षा परिषद, अन्तर्राष्ट्रिय न्यायालय, आर्थिक तथा सामाजिक परिषद, जिम्मा जमानी जुन अहिले निष्क्रिय रहेका छन्, र सचिवालय। यसरी 6वटा यसका अंग रहेका छन्, जसमध्ये यसको आन्सर हुन जान्छ आन्तरिक मुद्रा कोष। यसमा पर्दैन, त्यसैले गर्दा यसको आन्सर हुन्छ डी। क्वेशन नम्बर 10, नेपालको प्रधानमन्त्रीहरूको कार्यकालको सही क्रम निर्धारण गर्नुहोस्। भीमसेन थापा त नेपालको सबभन्दा पहिलो प्रधानमन्त्री मानिन्छ, मुख्तियार हुनुहुन्थ्यो उहाँ। त्यसपछि यदि सही जानुहुन्छ भने भीमसेन थापा पछि आउँछ फतेजङ, जसको बेलामा कोतपर भएको थियो, कोतपरमै उहाँको निधन पनि भएको हो। त्यसपछि आउँछन् फतेजङ, त्यसपछि आउँछन् तपाईको मातबर सिंह थापा, र अर्को आउँछन् जङ्गबहादुर राणा। यति जुन छ यसको जुन क्रम जुन छ यही हो। अर्को हेर्नुहोस् है, यसको सही उत्तर हुन्छ ए। जेन्थिन शब्दको समानार्थक शब्द कुन हो? जेन्थिन शब्द हुन्छ, यसको सही उत्तर हुन्छ टाउकोटको ठ्याक्कै माथि जस्तो शब्द हुन्छ, र यसको सही उत्तर हुन जान्छ सी। अर्को क्वेशन हेर्नुहोस् है, पेपर हामी 2 मा आउँदैछौँ। पेपर 2 मा हेरौँ। क्वेशन नम्बर 12, कुनै काम पी र क्यू मिलेर 18 दिनमा पूरा गर्न सक्छन्। पी एक्लैले सो काम 27 दिनमा पूरा गर्न सक्छन् भने
क्यू एक्लैलेलाई सो काम पुरा गर्न कति दिन लाग्ला? यो वर्क एन्ड टाइमको क्वेसन हो। एकचोटि म हिन्ट हेर्दैछु। यसमा 12 नम्बरमा हेर्नु त पी र क्यूले कुनै काम 18 दिनमा गर्छन्, पीले त्यो काम 27 दिनमा गर्छन्। त्यसो भए दुईटैको एलसीएम लानुहुन्छ भने 54 दिन 54 वटा हुन्छ। यसको मतलब उसले 54 कुनै काम जे बनाएको होस् 54 वटा काम गरेका छन्। त्यसो भए पी र क्यूलाई त्यो काम एक दिनमा कति गर्छ त? 3 18 दिए 54, 3 वटा कुनै काम गर्छन्। पीले कति काम गर्छ? 27 गर्छन्। त्यसो भए 3 - 1 गर्नुहुन्छ भने प्रतिदिन क्यूले मात्रै कति काम गर्छ होला? एक काम गर्छन्। त्यसो भए त्यसले गर्दा उसलाई 54 दिन लाग्ला। नेक्स्ट क्वेसन, निम्नलिखित विकल्पहरू मध्ये 3 वटै विकल्पहरूमा भएका शब्दहरूमा कुनै न कुनै रूपमा केही सामान्य विशेषता समानता छन् तर एक विकल्प अन्य भन्दा फरक छ, त्यो कुन हो? यसमा हेर्नुस् है, यो पनि अल्फाबेटिकल अर्डरमा ठिकै छ, यो पनि बी को पनि अल्फाबेटिकल अर्डरमा ठिकै छ, सी को पनि अल्फाबेटिकल अर्डरमा ठिकै छ, डी जुन छ अल्फाबेटिकल अर्डरमा मिलेको छैन। पी सबभन्दा पहिला ए आउनु पर्नेमा पी आएको छ, त्यसैले यसको आन्सर हुन्छ डी। क्वेशन, द पर्पस अफ युजिङ आईसीटी इन एजुकेशन इज, यसको सही उत्तर के हुन जान्छ? यसमा जुन दिएको छ एबीसीडी, यसको अप्सन जुन दिएको छ क्वेशन नम्बर 14 नम्बर क्वेशन को एबीसी तीनवटै हुन्छ। दे अट्र्याक्ट स्टुडेन्ट, बीमा मेक टिचिङ लर्निङ इन्ट्रेस्टिङ, सीमा हुन्छ अप्सन लर्निङ आउटकमिङ, यसको डी आन्सर हुन्छ। Which of the following is considered as the brain of the computer system? यसको त सही उत्तर हुन्छ सीपीयू। धेरैचोटि सोधेको क्वेसन हो। Massive open online courses are a recent and widely research developed in, यसको 16 नम्बरको क्वेसन को आन्सर लिनुहुन्छ भने यसको सही उत्तर हुन्छ डिस्टेंस एजुकेशन, बी। Which of the following software help to detect computer virus and avoid them? यसको सही उत्तर हुन्छ एन्टिभाइरस। 17 नम्बर को, अब 4 वर्ष उमेर पूरा गरेको बाल बालिकालाई दिने 1 वर्षको शिक्षालाई के भनिन्छ? यसको सही उत्तर हुन्छ प्रारम्भिक बाल शिक्षा। 19 नम्बरमा, शिक्षा सेवा आयोग काम कर्तव्य र अधिकार भित्र तलको कुन पर्दैन? यसको सही उत्तर हुन्छ कुन का पर्दैन? सी हुन्छ जुन शिक्षक सेवा शर्त र सुविधा निर्धारण गर्ने भनेको जुन दिएको छ त्यो हुँदैन। नेक्स्ट क्वेसन हेर्दैछौँ हामी। क्वेसन नम्बर 21, तलमध्ये कुन जोडा मिलाउनुस् है। प्राथमिक शिक्षा निशुल्क को घोषणा कहिले गरिएको हो? प्राथमिक शिक्षा एक को तपाईँ यसमा डी आउँछन्, यसको आ आउँछन् 2031 साल। प्राथमिक तहको लागि पाठ्यक्रम प्रकाशन कहिले गरिएको हो? यसको उत्तर लिनुहुन्छ भने विक्रम सम्वत 2016 साल। त्यसपछि झापा जिल्लामा निशुल्क प्राथमिक शिक्षाको सुरुवात कहिले गरिएको हो? यसको सही उत्तर हुन्छ 2020 मा। र ईमा आउनुहुन्छ भने अर्को छ कक्षा 4 र 5 मा निशुल्क पाठ्यक्रम वितरण सुरुवात कहिले गरिएको हो? यसको सही उत्तर हुन्छ विक्रम सम्वत 2044 साल। यसको आन्सर हुन्छ डी। सम्बन्ध सिकाइ सिद्धान्त एसआर थ्योरी अफ लर्निङ गरिने आलोचना कुन हो? यसको सही उत्तर हुन्छ सी को। यसको सही उत्तर हुन जान्छ सी। मानिसको सिकाइ प्रक्रियामा हुने जटिल मानसिक प्रक्रियामा जानकारी व्याख्या नभएको सिद्धान्त। यसले के गरेको थियो भने जसरी कुत्तामा एक्सपेरिमेन्ट गरेको थियो, यो सिद्धान्तमा सम्बन्धित सिकाइ सिद्धान्तमा कुत्तामा प्रयोग गरेका थिए, यस्ता जनावरहरूमा सिद्धान्त गरेका थिए भने प्रयोग गरेका थिए भने यसले सबभन्दा बढी जसरी बल दिएका थिए कि प्र्याक्टिस गरेर घोकेर जस्ता शब्दहरू प्रयोगमा बढी यो सिद्धान्तले प्रयोग गरेका थिए र कुत्तामा बढी प्रयोग गरेको कारणले गर्दा यसले मानवमा कम हुने गर्दछ। मोटरसाइकल 22 नम्बर, मोटरसाइकल चलाउने व्यक्तिलाई मोटरसाइकल चलाउने ज्ञान र सिपले गाडी चलाउन सिक्न सजिलो हुन्छ। यस्तो सिकाइको स्थानान्तरणलाई के भनिन्छ? यसको सही उत्तर हुन जान्छ सकारात्मक स्थानान्तरण। 23 नम्बरमा,
शिक्षा निर्देशनालयको सम्बन्धमा तलको कुन भनाइ उपयुक्त छ? यसको सही उत्तर हुन्छ डी शैक्षणिक योजना कार्यान्वयनको सहयोग 24 मा एकजना शिक्षकले क्षेत्रफल निकालेको सूत्र सिकाउँदा वर्गाकार कोठाहरू भन्ने क्रियाकलापहरू गराएर अन्तमा आयतनको क्षेत्रफल निकाल्ने सूत्र सिकाउनु भयो। यस किसिमको शिक्षण विधिलाई के भन्ने गरिन्छ? यस किसिमको शिक्षण विधिलाई आगमन विधि भन्ने गरिन्छ। नेक्स्ट क्वेशन हामी हेर्दैछौँ 25 नम्बर 25 नम्बरको क्वेशन हामी हेरौँ एकचोटि। 25 नम्बरको क्वेशनमा हामी आउँदैछौँ। 25 नम्बरको क्वेशन एकचोटि प्लिज उपलब्ध गराइदिनुहोस् है। 25 नम्बरको क्वेशन हेरौँ एकचोटि। शैक्षिक संगठनका किसिमहरू र तिनका विशेषताहरूको आधारमा सही जोडा मिलाउनुहोस् र कोड सही उत्तर दिनुहोस्। 25 नम्बरमा हामी आइसकेका छौँ। जसरी छ कक्षा शिक्षण, 1 नम्बरमा कक्षा शिक्षण र विषय शिक्षण। यसको यदि लिनुहुन्छ भने 1 नम्बरमा एक नम्बरमा छ कक्षा शिक्षण। यसको सही उत्तर हुन्छ कार्यतालिका लचिलोपन अपनाउन सकिने। 2 नम्बरमा छ बहुकक्षा शिक्षण। यसको हुन जान्छ स्रोत यसको सही उत्तर हुन्छ स्रोत र साधनको उच्चतम परिचालन। र विषय शिक्षणमा जानुहुन्छ भने विषयगत दक्षताको उपयोग हुने। यसको सही उत्तर हुन्छ बी आकाशगंगा दैट मीन्स ग्यालेक्सी लाई चीनमा के नामबाट पनि चिनिन्छ। यसको सही उत्तर हुन जान्छ चाँदीको नदी। उत्तरी अमेरिका र अफ्रिका महादेशको बीचमा अवस्थित महासागर कुन हो? यसको सही उत्तर हुन्छ आन्ध्र महासागर दैट मीन्स ए को अटलान्टिक इंग्लिशमा यसलाई भन्ने गरिन्छ। प्रत्येक साल असार 15 गते एक हप्तासम्म मनाइने उत्सव कुन हो? यो कृषि उत्सव, जसलाई कृषि उत्सव हामी भन्छौँ, कृषि महोत्सव भन्छौँ, जुन असार 15 गते सुरु हुन्छ। असार 15 गतेदेखि मनाउने गरिन्छ। अब कुन मल्ल राजाले आफ्नो राज्यलाई काठमाडौँ, पाटन र भाग गाउँमा विभाजन गरी छोराहरूलाई राज्य दिएका थिए? यसको सही उत्तर हुन्छ यक्ष्मल। त्यसैले गर्दा यक्ष्मललाई एकत्रित मल्ल राज्यको अन्तिम राजा पनि भन्ने गरिन्छ। पृथ्वीनारायण शाहको आमा कौशल्यावती कुन राज्यको राजकुमारी थिइन्? यसको सही उत्तर हुन्छ पाल्पाकी थिइन् र उहाँको बुवाको नाम थियो गन्धबसेन उहाँको बुवाको नाम थियो। अर्को नेपालको चालु 15 योजनामा विक्रम सम्वत 2100 सम्म नेपालको प्रति व्यक्ति आय कति हुने प्रक्षेपण गरिएको छ? यसको सही उत्तर हुन्छ 12,100 अमेरिकी डलर। नेक्स्ट क्वेशन हामी लिँदैछौँ। नेक्स्ट क्वेशनमा लिन्छौँ नेपालमा विज्ञान प्रविधि तथा अन्वेषण साइन्स टेक्नोलोजी एन्ड इनोभेसन सम्बन्धी नीति कहिलेदेखि लागू भएको? यसको सही उत्तर हुन्छ सन् 1919 देखि लागू भएको हो। तलको मध्ये कुन देशले एसियाली विकास बैंकमा सबभन्दा बढी पुँजी लगाएका छन्? यसको सही उत्तर हुन्छ जापानले। सूर्यको अवलोकन गर्न कुन यन्त्रको प्रयोग गर्ने गरिन्छ? यसको सही उत्तर हुन्छ हेलिस्कोप। दिगो विकास लक्ष्य SDG4 चौथोले मुख्यतया आफ्नो ध्यान केमा केन्द्रित गरेको छ? यसको सही उत्तर लिनुहुन्छ भने समावेशी तथा समतामूलक गुणात्मक शिक्षा र अर्को जीवन पर्यन्त उपयोगी शिक्षा। ए र बी, क र ख हुन जान्छ किनभने यो जुन चौथो नम्बरमा दिएको छ, अरु कहीं के हेरेका थिए। चौथो नम्बरमा जुन दिएको छ म एकचोटि तपाईलाई पढेर सुनाइदिन्छु। चौथो नम्बरमा जुन दिएको छ त्यो सबैलाई जुन दिगो विकासका लक्ष्यमा दिएको छ सबैका लागि समावेशी तथा
समतामूलक गुणस्तरीय शिक्षा सुनिश्चित गर्ने र जीवनप्रान्त सिकाइमा अवसरहरू प्रवर्धन गर्ने भनेर 4 नम्बरमा दिगो विकासको 4 नम्बर लक्ष्यमा दिएको छ। के आधार लिनुहुन्छ भने यसको उत्तर हुन जान्छ बी, ए, क र ख। नेक्स्ट क्वेशन हामी हेर्दैछौँ। क्वेशन नम्बर 36, PQRS मा दिएको शब्द समूहलाई मिलाएर अर्थपूर्ण वाक्य भन्ने विकल्प छान्नुहोस्। यसको सही उत्तर हुन जान्छ हुनसम्म QSPR भन्नाले the man thought his tools, है, man thought his tools, he causes, यहाँ आउँदैछौ causes, he causes, yes मा आउँदैछौ, he causes depletion of biodiversity, depletion of yes मा आइसक्यौ, P मा आउँछौ भने biodiversity and change in climate pattern, thus R मा आइपुग्छौँ हामी leading the environmental leading to environmental degradation। यो त्यसैले गर्दा यसको आन्सर हुन जान्छ बी। तलको मध्ये कुन फ्र्याक्सन भिन्न 3/4 भन्दा बढी र 5/6 भन्दा कम हुन्छ? यसमा यस्तो हुन्छ, यसरी बुझ्ने गर्नुस् तपाई। 3/4 भन्दा बढी र 5/6 भन्दा कम यदि दुवैको अंश, यसमा एकचोटि म हिन्ट तपाईलाई दिदैछु, एकचोटि हिन्ट हेर्नुस् है। यहाँ हर र अंशको फरक यदि सेम छ भने, जसरी हेर्नुस् है, 3 र 4 मा पनि 1 को फरक र 5 र 6 मा पनि 1 को फरक, र हर र अंशको फरक सेम छ भने सानो अंक अंशमा जान्छ, सानो अंक माथि जान्छ। त्यो सानो अंक यसमा कुन छ? यसमा हेर्नुहुन्छ भने सानो अंक के रे 3 छन्, त सानो अंक माथि जान्छ र ठुलो अंक कहाँ जान्छ? तल जान्छ। त्यसैले गर्दा यसको आन्सर के हुन जान्छ? डी, 4/5 यसको उत्तर हुन जान्छ। नेक्स्टमा ए र बी बीच नफा रु 960 लाई 1/3 अनुपात 1/2 को अनुपातमा बाँड्ने हो भने तिनीहरूको नाफा रकमको फरक कति हुन्छ? एकचोटि हिन्ट हेर्नुस् है। ए र बी छन्, ए जुन छ 1/3, बी 1/2 छ। दुवैलाई हामी होल नम्बरमा लानको लागि 6 ले डिभाइड गर्छौँ भने 2/3 को रेसियो आइपुग्छ। नयाँ अनुपात 2/3 को भन्छ। र दुईटैमा घटाइदिनुहुन्छ भने दुवैको फरक कति हो? किनभने हामीले फरक निकाल्नु पर्ने हो। 1x मानेर हामी निकालेका छौँ, त 1x हुन्छ। र दुवैको यदि हामी जोड्छौँ भने जम्मा तपाईँलाई भनेका छन्, र जम्मा कति छ? 5x 3 2 5, 5x = 960 र x = निकाल्नुहुन्छ भने त्यसो भए, किनभने 1 आएको छ, 1x आएको कारणले गर्दा x को भ्यालु कति आउँछ? 192। यसको सही उत्तर हुन जान्छ ए। नेक्स्ट क्वेसन लियौँ हामी। नेक्स्ट क्वेसनमा हामी जाँदैछौँ। Which of the following activity, एकचोटि अलिकति ठुलो भएर हामी हेर्छौँ है। Which of the following activity does not come under cyber crime? कुन जुन काम छ साइबर क्राइम अन्तर्गत पर्दैन? View of others Facebook profile without the consent, यो तपाईको पर्दैन। के रे कसैको तपाईले प्रोफाइल यदि उसको बिना आदेशले पनि कसैको फेसबुक हेर्नुहुन्छ भने त्यो साइबर क्राइम अन्तर्गत पर्दैन। एजुकेसन सफ्टवेयर इन्ड्युस्ड कुन हो? एजुकेसन सफ्टवेयर इन्ड्युस्ड के रे ट्युटोरियल प्रोग्राम, स्टिमुलेसन प्रोग्राम, म्याथमेटिकल प्रोग्राम, अल अफ द अबभ। यसको सही उत्तर हुन्छ अल अफ द अबभ। हामी 40 वटा क्वेसन सकाइसकेका छौँ। अब आउँदैछौँ हामी अर्को क्वेसनमा हामी आउँदैछौँ। लास्ट क्वेसनतिर हामी लास्ट पेजतिर हामी आइसकेका छौँ। एकचोटि क्वेसन हेर्नुहोस् है। Which of the following is learning management system? यसको सही उत्तर हुन्छ मोडल, MOODL, मोडली भनेर तपाईको यसको आन्सर हुन्छ डी। नेपालको संविधान बमोजिम संघ, प्रदेश र स्थानीय तहको अधिकारको साझा सूचीभित्र कुन विषय पर्दछ? यसको सही उत्तर हुन्छ भने 1 वन जंगल, वन जन्तु, चराचुरुङ्गी, जल उपयोग, वातावरण, पर्यावरण र जैविक विविधता ए पर्छन्। बी जुन छ भूमि व्यवस्थापन, जग्गा अभिलेख, त्यो जुन छ तपाईको कसको अधिकारभित्र पर्दछ? यो जुन छ प्रदेशको अधिकारभित्र पर्दछन् भने खानी अन्वेषण र व्यवस्थापन यो पनि प्रदेशको अधिकार अन्तर्गत पर्दछ भने हात हतियार, खर खजाना, कारखाना र उत्पादन सम्बन्धी यो संघको अधिकार अन्तर्गत पर्दछ।
क्वेश्चन नंबर 43, शिक्षा नियमावली 2059 अनुसार तल दिएको मध्ये कुन चाहिँ शिक्षालाई अनौपचारिक शिक्षाको रूपमा मान्यता प्राप्त गरिएको छ? यसको सही उत्तर हुन जान्छ साक्षरोत्तर शिक्षा, दैट मीन्स यसको हुन्छ बी आंसर। 44 नंबर, स्थानीय सरकार संचालन ऐन 2074 बमोजिम गाउँपालिका तथा नगरपालिका को केन्द्र को लागि आवश्यक पर्ने जग्गा को क्षेत्रफल तथा भौतिक पूर्वाधार को न्यूनतम मापदण्ड कसले निर्धारण गर्ने व्यवस्था गरिएको छ? यसको सही उत्तर हुन्छ स्थानीय सरकार, दैट मीन्स बी। उत्तर बाल्यावस्थामा केटाकेटीहरूको सामाजिकीकरणमा कुन पक्षले बढी प्रभाव गर्दछ? यसको सही उत्तर हुन्छ बी, आफ्नै उमेर समूह, ग्याङको भाषा, फेसन र व्यवहार। यसको सही उत्तर हुन्छ बी। क्वेश्चन नंबर 46, व्यवहारवादी सिकाइ सिद्धान्त बिहेवियरिस्ट थ्योरी अफ लर्निङ को ले सिकाइ हुन कुन कुरालाई महत्त्व दिइन्छ? 46 नम्बरमा 46 नम्बरको यसको सही उत्तर हुन्छ बी, सिकारुमा यसको सही उत्तर हुन जान्छ सिकारुमा सम्बलन र प्रतिक्रियाको व्यवस्थापन। तल दिएको मध्ये कुन पाठ्यक्रम मूल्याङ्कनको आधार होइन? 47 नम्बरमा जानुहुन्छ भने यसको सही उत्तर हुन्छ पाठ्य पुस्तकको स्तर, यो पाठ्यक्रम मूल्याङ्कनको आधार मान्दैन। 48 नंबर, कक्षा कोठामा स्थानीय शैक्षिक सामग्रीको प्रयोगमा जोड दिनु पर्नाको प्रमुख कारण के हो? यसको यदि सही उत्तर लिनुहुन्छ भने कम मूल्यमा उपलब्ध हुने, विद्यार्थीले घरमा पनि प्रयोग गर्न सक्ने, सीमा सिकाइ व्यावहारिक हुने। यसको आन्सर हुन्छ डी। एक पटक लिएको परीक्षामा प्राप्त गरेको अंक र केही दिनपछि लिएको परीक्षामा प्राप्त गरेको अंक समान छ भने त्यस्तो मूल्याङ्कनमा प्रयोग गरिने साधनलाई के भन्ने गरिन्छ? यसको सही हुन्छ विश्वसनीय, यसलाई मान्ने गरिन्छ। लास्ट क्वेश्चन 50 नम्बरको, शिक्षक सक्षमता प्रारूप 2072 अनुसार सबै सिकारुले रचनात्मक सिकाइ अवसर पाउने गरी आवश्यकता अनुसार समूहहरू परिचालन गर्नु भन्ने साक्षरता तल मध्ये कुन सक्षमता अन्तर्गत पर्दछ? यो जुन भनाइ छ, यो सक्षमता जुन छ कुन तल मध्ये कुन अन्तर्गत पर्दछ? यसको सही उत्तर हुन जान्छ ए, सिकाइ वातावरण तथा कक्षा व्यवस्थापन। यति भएपछि हामीले माविको शिक्षक सेवा आयोगमा सोधिएका 2078 साल सहित 15 गते सोधिएका प्रश्नको सबै प्रश्न र उत्तर सहित हामी दिइसकेका छौं। हस्त हाम्रो च्यानललाई लाइक र सब्स्क्राइब गर्दै गर्नुहोला। हस्त।